Mertinda saya ini ayah Mertinda Mertinda saya I love you Lah, mai ai. Babu. Amana dinai होइन हामी छम्ने टाइटलै छ हाम्रो मनसँग मन जोड्दै भनेर यो चोर नै हिँड्थे पहिला घरमा आयो होला फुटल्नलाई तेह्राले बलियो बनाउनु लाग्नु भयो रहेछ तेह्राले बलियो बनाउनु लाग्नु भयो तेह्राले बलियो बनाउनु लाग्नु भएको छ तपाईँले छोरीहरूले कति सामान आमा औँसीमा कति ल्याइदिएछ यता हेर्नु न पहिला गुड मर्निङ ह्याप्पी मदर्स डे मदर्स डेको हामी यहाँ मनसँग मन जोड्नको लागि होइन टक्क हिँडेको हिँडेछौँ हामी बाजापाटन आइपुग्यो कति बज्यो त्यहाँ हामी आउनु पाइन्न हङकङ भिसा पठाइदिनु पर्यो भिसा हामी छिर्यौँ है यता घरै हुनुहुन्छ अरे अनिलको घर त यही होइन र हजुर ए सिधै जाऊँ रसमायाको घर अब एकछिन है रसमायाको घर कुन गाउँले हो याङ्जाकोट बहिनी हेर त छोराछोरी हङकङमा हुनुहुन्छ नि हङकङमा भएको छोरा ए त्यो मोटी मोटी गोरी गोरी तिनटै दिदी बहिनीहरू भएको हजुर तपाईँ यताबाट यता आइहाल्यो यताबाट गएपछि फेरि यतै मोड्नु यतै हो अनि त्यहाँ गएपछि एउटा दुइटा बायाँ दाहिनेतिर दुई तिनवटा खिस्री मिस्री दोकान र एकन तले घर भेट्छ हजुर जहाँ त्यो ठुलो यस्तो यस्तो घरहरू छ नि हजुर त्यहाँ तपाईँको उनकै दिदी बहिनीहरू घर यता गएर यता जानु पर्छ यताबाट यहीँबाट यहाँबाट यता जानु फेरि अलिकति यता गएपछि यतै हो तर उताबाट आउनुपर्छ है ए हस् तिमीले घर चिनेनौ बहिनी आफ्नै घर पनि चिनेन मलाई आफ्नै टोलमा चिनेनन् भन्थे टलकजङ भर्सेस टुल्केमा मेरो बहिनीले आफ्नै घर पनि चिनेन भनेपछि मलाई आफ्नै गाउँमा चिनेनन् यताबाट यता हो यो बन्दै गरेको हो कि के हो साढे दुई त यो त होइन होला त्यसो भए देख्यौ फेरि अर्को अर्को घर नचिरायो मलाई अर्कै घर नचिराएको केही मगा खाएन हुन्छ चिन्नुभयो आमा म चस्मा खोलिहाल्छु नि तपाईँ नजिक आउनु नि कि तलै बसेर गफ गर्नुपर्छ क्या है म गफ निकालिहाल्छु नि एकदम पिट गर्नु भयो चिन्नुभयो अझै चिन्नु भएन म गौमानको छोरो याङ्जाकोट गौमानको छोरो ठुलो चाहिँ खिचेको यो खिचेको देखाउनलाई बाउलाई देखाउनलाई
बालाई खास कुरो के भन्दाखेरि बिहा पनि गर्नु पर्यो, केटी पनि खोजिदिनु भन्नु पर्यो, मेरो नि कोही छैन यहाँ होइन, त्यो भएर आमासँग सहयोग माग्न आएको। पाखुर भएको मान्छेहरूले के सहयोग माग्नु, केटी खोज्नु पर्यो भनेर यस्तो आमालाई नक्कली खुट्टा टेकेर हिँड्ने आमालाई ल। अनि इष्टमित्र आफ्नो मान्छेहरू मिलाउनु पर्यो नि त अनि घरको छोडेर खै नजानेले कहाँ के मिलाउनु त मैले। तपाईँ फेरि अब तेह्रले बलियो बनाउन लाग्नु भयो रहेछ, तेह्रले बलियो बनाउन लाग्नु भयो, तेह्रले बलियो बनाउन लाग्नु भएको छ तपाईँले। मेरो घर के भएर चोर्ने, ए म ढोडी चोरेर ल मात्रै कस्तो गेस गर्नु नसकेको त माथि गएपछि गेस गरौँ ल। के बाबुलाई त मैले देखेको कि देख्नु भयो होला, सोच्छु म त धेरै नेपालमा त बसेको छ नानी कहाँ चिन्छ। उसलाई हङकङमै देख्नु भयो होला नि त। म हङकङमा नि गएको छैन, म इन्डिया लैनछौडी इन्डिया म डलर हुनु पाए त म त के रमाउँथेँ नि आइसी घर पो त आइसी नि अन्त हो हजुर ऊ मलाई तल बोलाइहाल्छ फेरि। कता गराउनु भयो त आमा? आमाहरू कहाँ गएर हजुर घरमा फेरि मान्छे थियो हजुर फेरि छिटो आएको के सामान लिन के भिराउनु होला नि किनिदिनु परेन त नि किने किने छोराको सामान किनिदिनु परेन तपाईँ पनि त्यति अलिअलि किनिदिएर के भयो त दिदीहरू सबै बहिनीहरू सबै हङकङमा अनि त्यति जाग दिदी बहिनी छोराले त आमालाई दिन्न छोरीहरूले दिन्छ छोरीहरूले कति माया गर्छ तपाईँलाई छोरीहरूले थाहा अनि कस्तो माया गर्छ सामान भिकाउनलाई सामान भिकाउनलाई अब के गर्नु त अब खानु पर्यो पेट पाल्नु पर्यो यति सामान लिइदिनु पर्यो अब धेरै होइन 15,000-20,000 दिनु यति सामान लिइदिनु अनि खानु परेन पेट पाल्नु परेन गौमानको छोरो हो त म यहाँ जाकर गौमान त नि ल होइन यति त दिइदिनुहोस् भयो म त जबरजस्ती भयो नि तपाईँलाई गर्ने हो यति त यति सामान चाहिँ राम्रोसँग खिच्नु भाइ बाउलाई देखाउनु पर्यो नि त यति सामान बेचेँ भनेर त्यहाँ छोरीहरूले कति सामान आमा औँसीमा कति ल्याइदिएछ छोरीले छोरीले कुन छोरीले कान्छी छोरीले कान्छी कहाँ घर ए यहाँ माथि कि यहाँ उसमा अनि यो पञ्चल यति लिदिनु न त मलाई तपाईँ आफ्नै गाउँठाउँको बच्चालाई पनि माया गर्नुहुन्न माया गरेर के भन्छ चाहिने कुरा पनि लिने त चाहिने कुरा छ यो हर्लिक छ तपाईँलाई हेर्नु त बस्नु न बस्नु एकछिन हेर्नु न सामान त हेर्नु म सामान हेरिसक्यो म थाहा भइसक्यो है यता हेर्नु न पहिला मैले हेरिसके के हेर्नु एकछिन यति पनि ल के खान्छ अनि ल्याइदिन्छ केक त मैले लिएर आएको छु यहाँ कस्तो केक खाने हो केक खानु भन्छ लिइदिनुहुन्न म बाउलाई भनिदिन्छु म त बाउ बाउसँग बोल्नु नि त त्यसो भए तपाईँ बोल्नु बाउसँग यति 20,000 मात्रै हो के बाबु तिनजना उहाँ हङकङमा दिदी बहिनी भाइ सब दाइ भाइ सब हङकङमा फेरि हेर्नु न बाउसँग बोलिदिनु ल आउनु यति बोलिदिनु म जान्छु ल भयो ल मैले लिन गौमानतिर सामान भनिदिनु न भइहाल्यो नि त ल आउनु त म बोल्दिनँ त्यति बोल्दिनँ चिया भात खाने भए म टन्न दिन्छु सुकुटी खानु म त सुकुटी खाने सुकुटी के अरे च्याङ्राकै दिन्छु बरु च्याङ्राको होइन भैँसीको खाने म त ल भैँसी पनि ल बोल्नु पहिला यहाँ बोल्नु न पहिला छिटो बोल्नु त एकचोटि ए रुनु भयो यो म माया हो नि छोरीहरूको छोरीको माया हो मैले भनेको न कति धेरै माया गर्छ छोरीले भनेर
ह्याप्पी मदर्स डे तपाईँलाई खुसी दिन आएको नि आमा बेसरी माया गर्छ छोरीहरू खुसी हुने आमा ए खुसी हुने आमा खुसी हुने आमा तपाईँलाई गिफ्टहरू लिएर आएको मलाई आई लभ यु थ्याङ्क यू सो मच बहिनीहरू होइन हामी छौँ नि टाइटलै छ हाम्रो मनसँग मन जोड्दै भनेर मेरो तिन्डो छोरीको आशीर्वाद छ मेरो तिन्डो छोरीको टाउको पनि नदुखोस् मेरो बाबुहरू हस् दिदी है ल बाई बाई ल बाई छोरीले माया गरेर हजुरलाई कसैले पठाएको नि आमा हङकङदेखि अब सम्झेर छोरीलाई मदर्स डेको दिन आमालाई कसैले पठाउनु भयो है यो सामान कहाँ राखिदिउँ आमा ल हामी राखिदिन्छौँ है ल छोरीले मदर्स डेमा गिफ्ट पठाउनु भएको कि मेरो त यही मैले म होइन म त यो हाम्रो कालरात्री प्रोग्राममा म बोल्छु नि प्रोग्राम चलाइराख्ने मान्छे अड्कोले ल्याइदियो होइन यहाँबाट हामीले किनेर लिएर आएको कि उहाँहरूले पैसा पठाउनु भयो अनि हामीले किनेर ल्याएर कति माया गर्नुहुँदो रहेछ छोरीले ल अब नदिनु आमा है अब खुसी हुनुपर्छ भित्रै बस्नुहुन्छ है हजुर हामी भित्रै राखिदिन्छ सामान आउनु त खुसी हुने है आमा मेरो यहाँ मैनपुरमा होटेल नि छ के स्टेसन हो हजुर बस्नु त म लिएर आउँछु बाबु आमालाई दिनै गराइदिन्छ मेरो राजा बाबुको दोकानमा म एकखेर पुगेछ नि दिमागले काम गर्दैन मेरो छोरीहरूलाई तिनीहरूले घरमा खर्च गरे सिकेन खर्च गर्नु पर्यो मेरो छोरीहरू यो खुसीको पलमा रुने होइन नि आमा यहाँ छ हजुरको यो छोरीहरूको कसैले अब त्यहाँ नानी रहेछ तल माथि है अब नानीसँग सबैसँग मिलेर केक काटेर रमाइलो गर्ने आमा ल मदर्स डेको शुभकामना है ओ माई गॉड यो सरप्राइज यार छोरीको माया आमाको रुवाई मदर्स डेको आजको अति बवाल सरप्राइज छोरीहरूको मायाले गर्दाखेरि रुनु भएको आमा है विशाल म त हामी पनि घरमै रोएनौँ कन्ट्रोल गरिरहेछु विदेशमा सबैजना विदेशमा अब चाडबाडको बेलामा एक्लै आमा अब छोरीले पनि भन्नुभएको थियो नि त दाइ हामी सबै यता छौँ आमा मात्रै एक्लै हुनुभयो
हजुरले गएर यसो केही गिफ्टहरू लैदिनु भन्ने हिसाबले गराउनु भएको थियो। होस्, छोरीहरूले गर्ने आमालाई माया देखेर एकदम खुसी लाग्यो। यस्तै माया गर्नु होला। कस्तो लाग्यो आजको भिडियो? लाइक, कमेन्ट, सेयर गरिदिनु होला। बाई बाई।